नमस्कार, मेरो नाम पवित्र तामाङ हो। बेलारा नौ जालपा देवी कृषि सहकारीको सदस्य पनि हो र बजारीकरणको समिति पनि हो। बजारीकरण गर्नको लागि जुन लागिरहेको छ नि, हजुर, यसले तपाईँहरूलाई कतिको सहजता भएको छ? अहिले चाहिँ सर्वप्रथम भन्दाखेरि चाहिँ अब होइन, धेरै धेरै धन्यवाद चाहिँ म वडा अध्यक्षज्यूलाई दिन्छु, अनि नगरपालिका प्रमुख लगायत सबै सहज नेपाल सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। पहिलाको भन्दा अब पहिला चाहिँ कस्तो थियो भने हामीले बोकेर, गुठीटार त चिन्नुहुन्छ नि सर, बोकेर भारी बोकेर ल्याउँथ्यौँ। अनि अब भनौँ अब सामान बेच्नु पनि अब कसैले चाहिँ पचासले पनि बेच्नुहुन्थ्यो, कसैले चाहिँ बोल्न नसक्ने, दिन नसक्ने, अब अलिक कमजोरीले चाहिँ 20 रुपियाँ 10 रुपियाँले पनि बेच्नु पर्थ्यो। अनि अहिले चाहिँ बजारीकरण भइकन अब हामीलाई सङ्कलन केन्द्र पनि राखिदिनु भएको छ, अनि क्रेड पनि छ, अनि हामी महिला दिदी पनि सबैलाई भनौँ न निम्न वर्ग सबैलाई चाहिँ राम्रो होस् भनेर पासबुक वितरण गर्नुभएको छ। अनि हामीलाई अब आज कति बेचियो भनेर त्यहाँ सबै रेकर्ड राखिन्छ, कसैलाई घाटा हुँदैन हामीलाई सागरले पनि राखेर, अनि राम्रो छ। अहिले बजारमा चाहिँ ल्याउँछौँ हामी, अनि सबै सामान हामीलाई घटी बढी हुँदैन, एउटै रेकर्ड हुन्छ, हामीलाई डिस्प्ले राखिदिनु भएको छ। अनि हाम्रो अहिले बजारीकरणले धेरै सुविधा भएको छ। भनेपछि तपाईँलाई व्यापारीले ठग्ने क्रम चाहिँ अहिले रोकियो? रोकियो, यो बजारीकरण आएपछि धेरै राम्रो छ। अब ठगिँदैन। पहिले चाहिँ के हुन्थ्यो त भन्नु त? पहिला चाहिँ अब हामीले टमाटर बोकेर ल्यायो यहाँ गुठीटारमा होइन, खेतालोसँग, अनि अथवा ट्र्याक्टरमा ल्यायो, उहाँ अघि नभन है मैले 50 बेचेको, उहाँ म 20 किन्छु अथवा 15 किन्छु भनेर व्यापारी र अब किसानी अलिक बाठोहरू मिलेर उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने, आज त छैन टमाटरको भाउ, 20 रुपियाँले दिनु, 15 रुपियाँले दिनु तपाईँको टमाटर, लादौँ नभए भन्ने व्यापारीले। अहिले भन्दैन, अहिले चाहिँ अब डिस्प्ले राखेको छ अनि थाहा पाउँछ भनेर एउटै रेकर्ड एउटै लेभलमा बेचिन्छ टमाटर। हामी किसानलाई एकदम राम्रो छ अहिले बजारीकरण आएर, केहीमा त्यस्तो घटीबढी हुँदैन। थप अझ मजबुत बनाउनको लागि, अझै व्यवस्थित बनाउनको लागि के गर्नुपर्छ? बनाउनको लागि चाहिँ हामीलाई के चाहिएको छ भने, त्यो चिसान एउटा चाहिँ फ्रिज जस्तै चाहिएको छ। त्यति भएन अब अझ हामीलाई त झन् त्योभन्दा सुविधा, अब हामी महिला दिदीबहिनीलाई त झन् अब वैदेशी रोजगार जानु पनि सकिँदैन, अब छोराछोरी पढाउनु पऱ्यो, के गर्नु पऱ्यो होइन। हाम्रो लागि चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने, सम्पूर्णलाई मलाई मात्रै होइन सबैलाई, के भने नेपाल सरकार सबै मिलेर चाहिँ हामीलाई अझ धेरै अनुदानहरू व्यापार गर्नलाई किसान गर्नको लागि, अब चिसान केन्द्र अब सङ्कलन केन्द्र आइसक्यो बनाइसकियो, अनि त्यसको लागि हामीलाई धेरै व्यवस्थाको लागि चाहिँ अझै पनि हामीलाई थप केही बजेटको व्यवस्था गर्नु बजेट चाहिएको छ। र हाम्रो बेलारामा पहिला चाहिँ दुविधा थियो, अहिले धेरै सुविधा भइसकेको छ। महिला दिदी बहिनी बुढापाकाले पनि त अब टमाटर बेच्छन् नि त। भनेपछि जालपादेवी कृषि सहकारी संस्थाले ल्याएको यो बजार किसानको सामानलाई जुन एकरूपता दिएको छ, यसमा तपाईँहरू खुसी हुनुहुन्छ? खुसी, एकदम खुसी पनि छौँ, पहिलाको भन्दा सुख पनि छ। पहिला दुःख थियो, बोकेर पनि ल्याउनु पर्थ्यो, ट्र्याक्टरमा गुठी झार्नु पर्थ्यो बजार, अनि अब समय नि खेरो, उता पैसा पनि भने जति नपाउने। अनि अहिले चाहिँ उहाँ अब हाम्रो घर घरमै नजिकै जालपादेवी कृषि सहकारीको सदस्यहरूको लागि सबैलाई सङ्कलन केन्द्र बनाइदिनु भएको छ 50%। अनि अब फल्ना ठाउँमा लाने बेच्नेलाई चाहिँ यो सहकारीको सामान भनेर अगाडि नै हाम्रो कन्ट्याक्ट हुन्छ, अनि त्यो व्यापारी पनि आउनुहुन्छ, अहिले ठग्नु पाउनुहुन्न, राम्रो छ, अहिले खुसी हुनुहुन्छ? खुसी पनि छौँ, अझै यहाँभन्दा अझै अनुदानहरू केही प्राप्त गर्न पाए झन् खुसी हुन्थ्यौँ। मलाई चाहिँ लागेको छ के भने, योभन्दा अझ भावी सन्तानलाई, हामीले त जे जे दुःख गऱ्यौँ भोग्यौँ, झन् भावी सन्तानलाई सुख होस्, राम्रो होस् भन्ने मलाई लागेको छ। हस्, धन्यवाद। नमस्कार, म मोहन राजतोला, म धनकुटा नगरपालिका वडा नम्बर 9 स्थायी बासिन्दा, यसै गरी म जालपादेवी कृषि सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको सदस्य पनि हो, सँगसँगै म कृषक पनि। जस्तै जालपादेवी कृषि सहकारी संस्थाले अहिले किसानहरूले उत्पादन गरेको वस्तुहरूलाई बजारीकरणको व्यवस्था गर्नको लागि परेको छ, यसले तपाईँको क्षेत्रको ती किसानहरूलाई कतिको फाइदा पुगेको छ, कस्तो कस्तो विषयमा फाइदा पुगेको छ? यो चाहिँ पहिले सुरुवाती चाहिँ कस्तो थियो भने सर, हामी किसानले उत्पादन गर्ने, तर उत्पादन गरिसके पछाडि चाहिँ व्यापारीहरूले आफ्नो भाउ बिक्रीमा किसानको लगानीको हिसाब नगरिकन आफ्नो चाहिँ हिसाबले खरिद गरेर लैजाने, त्यसमा पनि उल्लो घरको र पल्लो घरको त्यही छिमेकीमा पनि दर रेटमा चाहिँ एकदम आकाश पातालको फरक पर्ने, मान्छे हेरेर चाहिँ व्यापारीले मूल्य निर्धारण गर्ने एउटा चाहिँ परिपाटी थियो, जसलाई चाहिँ हाम्रो यो सहकारीले यो अभियान सुरुवाती गरिसके पछाडि र त्यहाँ हाम्रा चाहिँ
चारपान ठाउँमा डिजिटल बोर्ड सहितको मूल्य निर्धारण डिजिटल बोर्ड राखिएको छ जसले गर्दा चाहिँ सबै किसानहरूले चाहिँ बजारको मूल्य थाहा पाउने जसले गर्दा मूल्यमा एकरूपता कायम भएकोले गर्दाखेरि यो अत्यन्तै प्रभावकारी भएको छ त्यहाँको किसानलाई जस्तै एक दुई तिनमा भन्दाखेरि के फाइदा भयो त पोइन्ट वाइज भनिदिनु न सबैभन्दा पहिलो कुरो त किसानलाई उत्पादन गरिसकेपछि कहाँ लगेर बेच्ने भन्ने कुराको समस्या भएन कृषकले उत्पादन गरिदिनु पर्यो बिक्री गर्ने जिम्मा एक ढङ्गले सहकारीले लियो त्यसै गरी मैले उत्पादन गरेको कृषि उपज कसरी बिक्छ कुन मूल्यमा बिक्छ अथवा हिजो यसरी बिकेको थियो आज कसरी बिक्छ अथवा चाहिँ मूल्यमा एकरूपता नहोला कि भन्ने किसानलाई चिन्ता थियो भने किसानले पनि अहिले एक मूल्य पाउने भयो बाठो किसान लाटो किसान यहाँ चाहिँ किसान कृषकको किसानको चाहिँ तहमा रहने भयो जसले गर्दा उसले मूल्य निर्धारण चाहिँ सहकारीले गरिदिने भएको कारणले गर्दा किसान ठगिएन भनेपछि नठगिने समस्या पनि भयो र आफूले उत्पादन गरेको वस्तुहरू बिक्ने पनि भयो होइन अब यसलाई सब व्यवस्थित गर्न चाहिँ के गर्दै हुनुहुन्छ अझ के गरौँ भने चाहिँ त्यहाँका किसानलाई अझ सहज हुन्छ अब त्यहाँका किसानलाई सहज हुनका लागि अहिले हामीले जुन सुरुवाती गरेका छौँ एक ढङ्गको मूल्य चाहिँ निर्धारण प्रणालीमा हामी अहिले गइसकेका छौँ त्यसै गरी कृषि सहकारीका हरेक सदस्यहरूलाई उसले जम्मा गरेको बचत उसको आम्दानी उसले चाहिँ बिक्री वितरण गरेको हिसाब किताबहरू सबै हामीले चाहिँ एक ढङ्गको चाहिँ कम्प्युटराइज सिस्टममा राख्ने सुरु गरिसकेका छौँ जसले गर्दा किसानले आफ्नो हर हिसाब खोजेको बेलामा प्राप्त गर्नेछ त्यसै गरी बजारका लागि चाहिँ हामीले विभिन्न चाहिँ सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग पहल कदमी अगाडि बढाएर विभिन्न ठाउँमा चाहिँ कृषि सङ्कलन केन्द्रहरूको निर्माण गर्ने अनि त्यो जसमा चाहिँ ग्रेडिङ प्याकेजिङका लागि चाहिँ क्रेडहरूको व्यवस्थापन गर्ने लगायतका कार्यहरू हामीले अलरेडी गरिराखेका छौँ र यतिले मात्रै प्रभावकारी र पर्याप्त नहुने भएकाले गर्दा स्थानीय सरकार सङ्घीय सरकार तथा प्रदेश सरकारले पनि यसलाई चाहिँ मध्यनजर गरेर अन्य चाहिँ किसान लक्षित कार्यक्रमहरू अझ मैले त ठ्याक्कै भन्नुपर्दाखेरिमा यो समर्थन मूल्य कुनै पनि किसानले उत्पादन गरेको कृषि उपजलाईको चाहिँ मानौ 20 रुपियाँभन्दा कममा बिक्री वितरण भयो भने तिमीलाई चाहिँ 20 रुपियाँ पुर्याउने जिम्मेवारी हाम्रो भनेर चाहिँ सङ्घीय सरकार प्रदेश सरकार तथा स्थानीय सरकारले यो पहल कदमी गरिदिने र समर्थन मूल्य तोकिदिने हो भने किसान म मर्दिनँ भन्नेमा ढुक्क भएर किसानले चाहिँ कृषि कलालाई अझ अगाडि बढाउने थियो धन्यवाद मेरो नाम कृष्णराज राय धनुपन्न बेलाएर मेरो पद चाहिँ जाल कृषि सहकारी संस्थाको समितिको सदस्य पनि हो म त्यही समिति अन्तर्गत बजारीकरण व्यवस्था समितिको सदस्य तपाईँहरूकोमा यो जुन जालपादेवी कृषि सहकारी छ नि यसले किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्नको लागि कस्तो खाले भूमिका खेलिराखेको छ अहिले बजारीकरण गर्नको लागि किसानबाट जुन उत्पादन गरेका चिजहरू हामी त बजारीकरण भने 79 साल 7 गतेबाट सुरु गऱ्यौँ र त्यो चाहिँ यहाँ टमाटरहरूको जुन अहिले भाउ तलमाथि जो व्यापारीले गर्थे पहिले चाहिँ अब थोरै न्यूनतम गर्थेन पहिले अलिक 2 पैसा बढी हालेर लान्थ्यो त्यसलाई समान दृष्टिकोण पार्नको लागि हामीले चाहिँ बजारीकरणको व्यवस्था गरेर यो अगाडि बढाएका छौँ र अहिले हामी चाहिँ पहिले सुरुमा 30 जनाबाट सुरु गरेका थियौँ र अहिले चाहिँ हाम्रो लगभग 590 जना कृषकहरूलाई किसान पासबुक भनेर छपाएर त्यो पासबुक वितरण गरेका छौँ तर 590 जना लगभग हामीसँग आबद्ध हुनुहुन्छ र अहिलेसम्म उहाँले गरे उत्पादन गरेका चिजहरू हामी त्यो धरान हिटरी विराटनगरतिर के भाउ चलिया छ त्यसलाई 2 रुपियाँ त्यो ढुवानीलाई मैले राखेर त्यसरी सबैलाई सुमन व्यवहारले चाहिँ ती चिज दिएर उहाँहरू बिक्री गरिरहेको त्यो क्षेत्रमा तपाईँहरूको क्षेत्रमा भएका किसानहरूलाई चाहिँ यो बजारीकरण कृषिले जुन सहकारीले गरेको कुराले कतिको फाइदा हुँदो रहेछ के भन्नुहुन्छ किसानहरू किसानहरूलाई एउटा के छ भने भाउमा तलमाथि भने त्यो समान भएको छ र खुसी छन् र कतिपय त टमाटर लान्थेर कतिपय पैसा नदिएर 2-4 वर्ष बाँकी रहेका पनि छन् त्यस्ताबाट नै अलिक वञ्चित भएका छन् अहिले चाहिँ राम्रो व्यवहारको हामीलाई चाहिँ अब पैसा हरायो भन्ने भावना हुँदैन हामीलाई भएर सन्तुष्ट भएको छ भनेपछि किसानले उत्पादन गरेको वस्तुहरू चाहिँ अहिले नबिक्ने अब उसले बजार नपाउने भन्ने समस्या चाहिँ छैन अब त्यसो भए छैन अहिले जो समस्या त्यस्तो छैन के कारणले त्यस्तो समस्या हट्यो त त्यो चाहिँ एउटा हामीले त
तलतिर कृषि बजार भन धरन कृषि बजार विराटनगर लगायत जहाँ जहाँ त्यो हुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ सम्पर्क गरेका छौँ। त्यही सम्पर्क गरेको कारणले हामीले यहाँबाट व्यापारीहरूले हामीले के अरे यहाँ सूचीकृत गरेर व्यापारी त्यो 5-6 जना हामीले व्यापारी पनि अब सूचित गरेका छौँ। किनभने व्यापारी मात्र जान्छ र उब्जेका चिजहरू जति भएको खेर गएको छैन, राम्रैसँग लगेका छन् र भावमा पनि अब अस्ति भर्खरै भन्दोपछि अब तल निम्न भएको त्यसो दुःख छ, तर पनि हामीले उहाँले मार्फत भनेर यहाँ नगरपालिकासँग अनुरोध गरेर 70,000 रुपियाँ भागेर उहाँहरूलाई धनी बापत भएर त्यो पीडित पक्षहरूलाई हामीले त्यो पनि भनेपछि अहिले तपाईँको जालपादेवी कृषि सहकारी संस्थाले किसानको फाइदाका लागि उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण गर्नको लागि के कुरामा ध्यान दिँदै अगाडि बढिरहेको छ? उहाँहरूले उत्पादन गरेका चिजहरू सुपथ मूल्यमा बिक्री गर्न र ती चिजहरू ठाउँमा पुर्याउन र उहाँहरूलाई पहिला कतिपयले चाहिँ पैसा धेरै भाउ घटाएर लान्थे, त्यसलाई समान व्यवहार भएको हुनाले उनी खुसी छन् र अहिले त्यो चिज बिहानको बिहान बेलुका बेलुकैभन्दा पनि हामीले टमाटर जति पनि उहाँहरूले उत्पादन गरेर ल्याउनुहुन्छ त्यो चिज भोलिपल्ट बिहान सबै लगिसकेका हुन्छ र उहाँहरू के भने समयको पनि सदुपयोग भएको छ, किनभने त्यहाँ ल्याएर राखेर अब केही दिन कुर्नु पर्छ भने त्यो पर्दैन, त्यो राम्रो व्यवहार भएको छ। नमस्कार, मेरो नाम चाहिँ मिना तामाङ हो, जालपादेवी कृषि सहकारी संस्थाको सदस्य र सामूहिक बजारको सहजकर्ता पनि। जस्तै जालपादेवी कृषि सहकारी संस्थाले चाहिँ यो किसानहरूको उत्पादनलाई एकरूपता दिनको लागि जुन बजारीकरणको सबै खरिद पनि गर्छ भनेको छ नि, अथवा त्यो बेच्ने वातावरण सिर्जना गरिएको छ भनेर भनिन्छ, त्यसले किसानहरूलाई कतिको सहजता भएको छ? कृषकहरूलाई धेरै नै सहजता भएको छ यो बजारीकरण आएदेखि। अब पहिला त कहाँ कहाँ तल गुटिका झार्नु पर्थ्यो, अहिले माथि नै अब घर गाउँमै अब गाउँमै चोक चोकमै बजारहरू बनाएको छ होइन। पहिला त धेरै नै अब असहजै थियो, अहिले त बजारहरू पहिले चाहिँ कहाँ लानुहुन्थ्यो बेच्नलाई? गुठिटा गुठिटा लानुहुन्थ्यो, अहिले चाहिँ जे होस् बजारीकरण ल्याएदेखि धेरै नै सुविधा भयो। किसानहरू ठगिने समस्या पहिले कस्तो थियो अहिले कस्तो छ? पहिला धेरै नै ठगिएको थियो व्यापारीहरूले, अब आफ्नो तरिकाले आउनुहुन्थ्यो व्यापारीहरू, अनि अहिले चाहिँ भाउ कसरी भनेर डिजिटल बोर्डहरू राख्नुभएको छ होइन, भाउ आजको भाउ यति भनेर राखिदिनु भने चाहिँ त्यहीँबाट अहिले भाउहरू सबै थाहा हुन्छ, अहिले ठगिने समस्या छैन होइन। हस्, धन्यवाद।